गाइस सुरुमा कस्तो गाली गरे नि अहिले मरोया देखेर हेलो एभ्रिवान वेलकम टु माई मिनी ब्लग। आज चाहिँ हाम्रो पानीपुरी खाने कुरा चलिरहेछ, त्यही भएर सुनिताले उहाँ प्याज काटिराख्नु भएको छ। मेरो काम चाहिँ पानीपुरीको झोल रेडी गराइसक्ने भइसक्यो। मेरो बड्डोले चाहिँ उहाँ आफै खाँदै पुऱ्याउँदै गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सानो भान्जी हो न, झिल्के बिनाजु यस्तो छ तयारी। म चाहिँ कस्तो देखाएको छु गाइस, के पानीपुरी खानु थियो र गाइस। उता हेर लौ देखो तमासा, त्यसै सहिलो छ पानीपुरी। तिमीहरूलाई 25 रुपियाँ तिर्न धौ हुने लु लु उता हेर। मेहनतको फल के अरे मेहनतको गाइस मलाई सबले गाली गरेर यस्तो म रोया देख्न नसकेर भिनाजु नि रुनु भएको छ। ए भिनाजु यता हेर्नुहोस्, तपाईँलाई मेरो टिक लाग्छ कि हेर्नुहोस् गाइस सुरुमा कस्तो गाली गरे नि अहिले म रोया देखेर तपाईँलाई मलाई गाली गरेर टेन्सन लाग्छ कि नै बिर्बानु भएको छ। दिदी मलाई गाली गरेर मलाई रुवाछ नि, तपाईँ रुनुहुन्छ कि नै मलाई रुवाएपछि सबै रुवाछन् कि। फाइनली गाइज पानीपुरी पनि रेडी भइसक्यो, तर एकदम दामी र आधी खाएर भइसक्यो सबैले। सबलाई देखाउनु के अरे कमेन्ट गरे नि हुन्छ कि म थिएँ ओइ के हो ओ मालिक सोजु पानी मार पुगे भेइयो किन पोइ आउँछ नि फेरि तिले के पानी पुरी आले यो चाहियो ल चावडा कि 10 वटा चावडा कि 10 वटा 9 वटासँग त मैले गने हौ, उले त 15 वटा खाइ लाउनस् पेनाले ए हास्से तपाईले कति लानु यो मलाई है गाइस त्यहाँको त पहिलो है। यहाँ फेरि हातको रौ नाप्नुहुन्छ मसँगै बरै बस्छ के रहेछ मैसे पाल्ने लक्षण हो कि दिदी पानीपुरी खाएर उब्रिया थियो। च्याउलाङलाई चाहिँ हेर्दा नि मलाई यहाँ फेरि विरतै पर्नु भएको छ, विरतै पर्नु भएको छ मलाई दिने भनेर कस्तो थियो अरे अमिलो। मलाई के भन्ने अरे मलाई के भन्ने अरे रेडी भइसक्यो। मैले ऐना खाएर झन् छिटो अघि सरे है त गाइज। Thank you so much for watching video.